रमाइलो दिन, रमाइलो रोमान्टिक मौसम, रमणीय वातावरण, आकर्षित मन लोभ्याउने बादलहरू, टुक्रा टुक्रा परेका बादलहरू, हाम्रो चराचुरुङ्गीहरू, गेडागुडीहरू, चरा नि देखेँ बाहिर बल्ल मैले। यहाँ हाम्रो चरा देखेँ, हेर न त्यो। चरा उडिरहेछ, चिरबिर पनि गरिरहेको छ यतातिर। सही राम्रो बादल आछ र अहिले। डेटिङ जानु पाए सही हुन्छ यस्तो बादलहरू भने। टक्क बस्यो है रुखको फेदमा, चिसो हावा आउँछ, घाम पनि तातो तातो। रसियाको लकडाउन यो हाम्रो रसियाको लकडाउन निकै रोमाञ्चिक वातावरण छ हैन, रोमान्टिक। यस्तो राम्रो बादलहरू छ।